आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल प्रतिभा, प्रेम, चिनेर, प्रकट गर्न विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम श्रृङ्खलामा हामी अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषयमा संवाद गर्दैछौँ ईश्वर ईश्वर आस्थाको आराध्यताको केन्द्र त्यो हरेक धर्म हरेक सम्प्रदाय हरेक व्यक्ति हरेक जाति हरेक समुदाय पछि कहिले एउटै हुन्छ र कहिले फरक हुन्छ फरक भूगोल फरक परिवेश फरक धर्म फरक संस्कार फरक संस्कृतिका फरक फरक आराध्य देवहरू हुन्छन् भगवान्हरू हुन्छन् ईश्वरहरू हुन्छन् ती मान्छेले रचना गरेका हुन्छन् कति कति स्वयं रचित अथवा घटित विषयहरूलाई मान्छेले अनुसरण गर्छ हामी त्यसको जार्गनयुक्त बहसमा जाँदैनौँ तर असली भगवान् असली ईश्वर ईश्वरको हो र नक्कली ईश्वर के हो यसलाई पर्घेल्ने कोसिस गर्छौँ हामी जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ धन्यवाद यो बडा जटिल विषय हो यो किनभने कसैको आस्थालाई खण्डित तुल्याउने विषय पनि हो महिमा मण्डित गर्ने विषय पनि हो कहाँबाट सुरु गर्ने यो विषयलाई यो कसैको आस्थामा हामीले खण्डित गर्न खोजेकै होइन हामीले सत्य के हो त्यसलाई प्रकाशित पार्ने हाम्रो विषय हो हाम्रो ध्येय हो र आजको युगको मनुष्य भनेको केवल विश्वासमा आधारित होइन जसले आफ्नो विवेकको शक्ति पनि प्रयोग गर्न सक्छ के ठिक हो के बेठीको आफै आफूभित्र रहेर रह। उसले हेर्न बुझ्न पराख्न सक्छ त्यस कारणले हामी जे विषय उठान गर्दैछौँ जुन विषयमा हामी चर्चा गर्छौँ थुप्रो पुरानो अहङ्कारहरूमा चोट लाग्ला बनी बनाउ कति मान्यताहरू टुट्लाइहरूमा आफ्नो विश्वासहरूमा आफ्नो मान्यताहरूमा आघात पर्ला तर सत्यको अनुसन्धान गर्नु पर्यो भने निश्चित रूपमा मैले एउटा खुला मन राख्नुपर्छ अनुसन्धान र अन्वेषण अन्वेषण गर्नु पर्यो भने मैले खुला मन राख्नुपर्छ र रा सबै कुरा मसँग आओस् खुला मन मैले राखौँ मैले सबै कुरो सुनौँ हेरौँ बुझौँ त्यसपछि म आफ्नो निर्णय गरौँ आफ्नो विवेक प्रयोग गरौँ म त्यसपछि त्यो प्रकारको एउटा भनौँ न प्रजातान्त्रिक वा लोकतान्त्रिक हृदय भनौँ बुद्धि भनौँ ग्रहणशील हृदय ग्रहणशील हृदय भनौँ त्यो प्रकारको हामीले हृदय राख्यौँ भने मलाई लाग्छ यो जुन एउटा संवाद हामी प्रारम्भ गर्दैछौँ यसले प्रत्येक व्यक्तिको जीवनमा रूपान्तरण ल्याउन मद्दत गर्छ मैले मेरो जीवनमा पनि जहाँ जहाँ मैले रूपान्तरणको अनुभव गरेको छु आजसम्म यस्तै विषयहरूमा आफूलाई कहीँ हराउँदा कहीँ गहिरोसँग गोतलिँदा ध्यानमग्न हुँदा नै मैले आफूलाई एउटा नयाँ आयाममा पाएको छु त्यस कारणले म के आश्वस्त छु भने यो सबैको लागि हितकारी र फलदायी विषय छ यो जुन हामी लिँदै उठाउँदैछौँ त्यस कारणले कुनै पनि ठाउँबाट हामी प्रारम्भ गर्न सक्छौँ अब यसको सबभन्दा सुरुको समस्या यहाँले भने जस्तै आफ्नो आस्था आफ्नो विश्वास आफ्नो अहम आफ्नो मान्यताप्रति चाहिँ यसले चुनौती दिन सक्छ भन्नु भनेकै आफू कुन धरातलमा छन् कुन अवस्थितिमा छ कुन विश्वासमा छ कुन मान्यतामा छ भन्ने कुरा कुराबाटै उसको त ईश्वर र अनिश्वर पनि निर्देशित हुने रहेछ आफ्नो धरातलकै आधारमा मान्छेले हेर्छ र म चाहिँ के भन्छु भने यदि मलाई कसैले भड्काउन सक्छ भने म भड्किने मान्छे नै रहेछु यदि मैले कसै कस कसैले मलाई कुनै कसैले मलाई पद दियो प्रतिष्ठा दियो अनि म शक्तिको त्यो शक्ति, शक्ति मैले जुन पाउँछु नि त्यसको कारणले त्यो दुरुपयोग गर्छु भने म दुरुपयोग गर्ने प्रवृत्तिकै मान्छे रहेछु त्यो शक्ति त्यो पद मलाई नदिएको भए पनि हुन्थ्यो यसै गरी ईश्वरमा मेरो केवल विश्व विश्वासमा मात्रै छ आस्था मात्रै छ भने त्यो आस्था र त्यो विश्वास कुनै पनि दिन हल् खण्डित हुनसक्छ खण्डित हुनसक्छ कसै न कसैले खण्डित गर्छ त्यस कारणले यो ईश्वरको साक्षात्कार भन्छौँ कि हामी सत्यको साक्षात्कार सत्यसँग एक हुने सत्यसँग एकरूप हुने त्यो अवस्था मात्रै उचित अवस्था हो मैले खालि विश्वास एउटा मनमा विश्वास बोकेर हिँडेको छु भने जुनसुकै विश्वास कहिले पनि खण्डित हुनसक्छ त्यो कसैले पनि तोड्न सक्छ त्यस्तो विश्वासको धरातल बडो काँचो हुन्छ त्यस कारणले यदि हाम्रा पुराना विश्वासहरू टुट्छन् पुराना आस्थाका खण्डहरू भत्किन्छन् भने भत्किन दिउँ त्यो विश्वास फेरि सो आर्जित होइन नि त अहिलेसम्म हामीले हाम्रा पुर्खाले हाम्रा अग्रजले गरेको विश्वास सामान्यतया त्यो संस्कारमा आधारित त्यो करिब करिब उपदेशात्मक र यो विश्वास गर्नुपर्छ भनेर लादिएको विश्वासमा आधारित थियो नि त पहिलो बिन्दु त यहीँबाट प्रारम्भ गरौँ यहाँले जुन कुरो उठाउनु भयो सबैभन्दा पहिले हामीले हेरौँ कि मान्छेले हेर्नुहोस् विभिन्न प्रकारका ईश्वरमा भरोसा गरेका छ कसैले ईश्वर भन्छ कसैले देवता भन्छ गड भन्छ अल्लाह भन्छ भगवान् भन्छ मान्छेले देखाएको छैन र यो चाहिँ दृष्टिहीनहरूले जुन हात्ती छामे नि हात्ती छामेर कसैले चाहिँ यो सर्प जस्तै रहेछ कसैले यो चाहिँ केराको थाम जस्तै रहेछ कसैले नाङ्लो जस्तै सुपो जस्तै रहेछ भनेर भने ठिक त्यही प्रकारले केही वक्तव्यहरू मान्छेले जारी गरेको छ र यहाँ नास्तिक पनि छन् यहाँ आस्तिक पनि छन् कोही धर्म सम्प्रदायमा लागेका छन् कोही धर्म बिरु छन् कोही धर्म पटक्कै नमान्ने छन् आफआफ्ना प्रकारका मान्छेहरू छन् त्यस कारणले सबभन्दा पहिले हामीले हेर्नु के पर्छ भने म कस्तो प्रकारको ईश्वरमा भरोसा गर्छु मेरो मनमा ईश्वरको छवि जस्तो छ म पनि ठिक त्यस्तै हुन्छु यसलाई ध्यानपूर्वक हामीले ग्रहण गरौँ है <laughs> ईश्वरप्रति मेरो दृष्टिकोण जस्तो छ म त्यस्तै बन्छु त्यस कारणले यो अहम विषय हो जुन हामी उठान गर्दैछौँ उदाहरणका साथ बुझाउँछु म तपाईँलाई यदि मैले भन्छु कि ईश्वर छैन ईश्वर छैन भन्ने म भित्रबाट आश्वस्त छु भने यसबाट दुईवटा कुरो जन्मिन्छ पहिलो कुरो के जन्मिन्छ भने अर्को विराट शक्ति जसलाई कसैले हल्लाउन सक्दैन भन्ने शक्ति छैन भने म नै अब शक्तिमान बन्छु भन्ने नयाँ आकाङ्क्षा जन्मिन्छ व्यक्ति आफैले त्यो हिटलरी प्रवृत्तिको बन्न थाल्छ जो व्यक्ति वास्तवमै नास्तिक छ त्यो व्यक्ति बिस्तारै त्यो सर्वशक्तिमान ईश्वर त मै हो भन्ने खाले भन्न स भन्न थाल्छ एउटा अर्को जो व्यक्तिले भित्रबाटै ईश्वर छैन भन्ने मानिरहेको छ उसले जति पनि प्रेमको सम्भावना छ जति पनि मानवीय संवेदनाको सम्भावना छ जीवनमा जति आनन्दको सम्भावना छ र यो पुरा ब्रह्माण्डसँग एक हुने सम्भावना छ त्यो सम्भावनालाई सुरुमै इन्कार गरिदिन्छ टुटाइदियो टुटाइदियो टुट्दैन जु, जोडियो कहिल्यै पनि जोड्नै नसक्ने गरी एउटा अलग आयाम जुन आयाममा जीवनमा प्रवेश हुन सक्थ्यो र जुन आयामले एउटा ब्राढता दिन सक्थ्यो फैलाउन सक्थ्यो मलाई मलाई नयाँ लोकको यात्रा गराउन सक्थ्यो त्यो आयामलाई सदा बन्द भयो बन्द गरिदिएँ मैले त्यस कारणले मैले यदि भन्छु ईश्वर छैन मैले ईश्वरको बारेमा केही पनि भनिरहेको छैन ईश्वरको बारेमा कसैले पनि वक्तव्य दिन सक्दैन ईश्वर छैन भन्ने मान्छेले के भनिरहेछ भने म ईश्वर छैन जस्तै गरेर बाँचिरहेको छु म आफ्नो सानो साँगुरो घेरामा खुम्जिएर बाँचिरहेको छु भन्ने वक्तव्य दिएको मात्रै हो <laughs> नास्तिकको वक्तव्य भनेको यस्तो हो अर्कोतिर हेरौँ है कुनै एउटा व्यक्ति छ जसले भन्छ मेरो ईश्वर छ ईश्वर छ तर यो मूर्तिमा भएको ईश्वर चाहिँ मेरो ईश्वर हो बाँकी रहेको मेरो ईश्वर होइन कुनै एउटा सम्प्रदायको मान्छे छ <laughs> यो मन्दिर चाहिँ अथवा यो मस्जिद चाहिँ यो गिर्जा चाहिँ यो गुम्बा चाहिँ यो गुरुद्वारा चाहिँ यो सेना चाहिँ मेरो हो बाँकिरहेको मेरो हो होइन भन्ने व्यक्तिले के भनिरहेछ भने कतै भित्रबाट सानो एउटा कुनालाई मात्रै आफ्नो बनाउने आफ्नो घरमा राखेको आफ्नो काँ छेउमा भएको हो अब ती महादेवकै मूर्ति र मन्दिरहरू छन् भने पनि हजारौँ मध्ये एउटा मात्रै हुन्छ एउटा मात्रै अब त्यति सानो ठाउँमा ऊ खुम्जियो बाँकिरहेको ठाउँलाई उसले इन्कार गर्यो अब यो व्यक्तिको बुद्धि यो व्यक्तिको मन यो व्यक्तिको हृदय यो व्यक्तिको जीवन ले व्यापकता समग्रता र विराटता कहिल्यै पनि पाउन सक्दैन मेरो ईश्वर चाहिँ खुम्जिएर सानो बन्यो भने मेरो हृदय पनि खुम्जिएर सानो बन्छ त्यस कारणले सक्कली ईश्वर कि नक्कली ईश्वर भन्ने जुन विषय हामी उठान गर्दैछौँ नि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो अब कसैलाई लाग्ला कि नक्कली ईश्वर पनि हुन्छ त सबैभन्दा पहिले हामी प्रारम्भ कहाँबाट गरौँ भने विश्वासमा आधारित ईश्वर नक्कली ईश्वर हो विश्वासमा मात्रै आधारित ईश्वर नक्कली ईश्वर हो मान्छेले के भन्छ भने यो यस्तो हुन्छ विश्वास गर भनेर विश्वास mm -hmm. थमाइदिन्छन् विश्वास भनेको के हो भने अरूले भनेको अथवा चाहिँ परिवारले भनेको अरूले कसैले गरेको भरमा कसैले सुने बुझे बुझाएको भरमा जुन कुरालाई मैले धारण गरेँ त्यसको आधारको जुन मेरो ईश्वर छ मैले त्यसलाई चाहिँ गढ भनेर माने होला अल्लाह भनेर माने होला महादेव भनेर माने होला गणेश भनेर माने होला दुर्गा भनेर माने होला मैले जेसुकै पनि भनेर माने त्यो कुनै पनि तल यो चाहिँ बालुवा बालुवा मात्रै भएको हिलो प्रकारको ठाउँ भएको एउटा कुनै ठाउँमा मैले कुर्सी राखेर बसे जस्तो मात्रै हुन्छ मेरो विश्वासको धरातल पुरै हल्लेको हल्लै गर्छ ईश्वर विश्वासको विषय होइन ईश्वर त अनुभवको विषय हो श्रद्धाको विषय हो ईश्वर त मभित्रको कतै भित्र को बुझ्न सक्ने त्यो एउटा संवेदना हुन्छ म भित्र त्यसको विषय हो मैले ईश्वरलाई बुझ्न सक्छु अब मैले केवल विश्वासमा आधारित ईश्वरलाई बोकेर हिँडेँ भने यो विश्वासले मलाई धेरै टाढा लैजाँदैन र विश्वासको बडो खतरनाक हुन्छ हेर्नुहोस् है कस्तो खतरनाक हुन्छ अब मलाई एक प्रकारको विश्वास विश्वास थमाइदिएको छ ईश्वर भनेको यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर विश्वास थमाइदिएको छ अब अचानक मेरो मनले के बुझ्छ भने यो यो प्रकारको विशेषण भएको यो यो प्रकारको विशेषता भएको चाहिँ ईश्वर हो अर्को ईश्वर होइन ईश्वर होइन मात्रै म मा भन्दिनँ अर्को चाहिँ सैतान हो भन्छु अथवा ऊ अनिश्वर हो भन्छु अथवा ईश्वरको विरोधी हो भन्छु अथवा चाहिँ जुन यो फिल्महरूमा आउँछ नि हिरो र भिलेन नायिका र खलनायक नायक र खलनायक हुन्छ नि जुन त्यो ठिक मेरो ईश्वर चाहिँ मेरो विश्वासमा आधारित ईश्वर जुनको मैले एउटा प्रारूप बनाएको छु त्यो चाहिँ नायक बाँकी रहेको त्यो बाहेक त्यो बाहेक जुनसुकै प्रकारको अरूको मनमा भएको ईश्वर पनि खलनायक हो भन्ने तुरुन्तै भाव जन्मिन्छ र मैले मेरो ईश्वरलाई खुम्ज्याउने मात्रै होइन त्यति मात्रै भए त केही पनि बिग्रिँदैन थियो म अब अरूको ईश्वरलाई निषेध गर्न थाल्छु अरूको ईश्वरलाई म मा खण्डित मात्रै होइन अरूको ईश्वरलाई म तहस नहस पार्न थाल्छु र जहाँ जहाँ अरूको ईश्वरको बारेमा वक्तव्य छ जहाँ जहाँ मान्छेको विश्वास छ त्यो त्यो ठाउँमा म प्रहार गर्न थाल्छु जो व्यक्तिले मान्यता वा विश्वासको भरमा मात्रै ईश्वरलाई बोकेर हिँडेको छ त्यस्तो भगवान्लाई त्यस्तो देवतालाई बोकेर हिँडेको छ त्यो व्यक्ति निश्चित रूपमा केही दिनमै साम्प्रदायिक हुन्छ साम्प्रदायिक हुँदाहुँदै आततायी हुन्छ आततायी हुँदाहुँदै एक दिन त्यो व्यक्ति आतङ्ककारी हुन्छ अब कस्तो हुन्छ भने हेर्नुहोस् ठुला ठुला जुन यी धर्मगण नाममा चलेका आतङ्क छन् नि धार्मिक व्यक्तिले अरूको हत्या गर्न सक्छ धार्मिक व्यक्तिले आफूभन्दा भिन्न मत राख्ने भिन्न कुरामा विश्वास गर्ने मान्छेलाई सखा पारेर पुरै सखा पारेर अरूको हत्या गरेर मेरो धर्म मेरो ईश्वर बलवान भयो ईश्वरलाई बलवान बनाउनु त म आफू बलवान हुनु हो नि ईश्वरलाई बलवान बनाउनु कति ठुलो गुण होला कति ठुलो पुण्य होला सकेँ भने मैले अरूलाई परिवर्तन गरेर पैसा दिएर धन सम्पत्ति दिएर लोभका विभिन्न मामला देखाएर म यस्तो इलाज गर्छु यो गर्छु भन्ने देखाएर लोभ लालच देखाएर मैले उसलाई सकेसम्म मैले मेरो धर्ममा परिवर्तन गरेर ल्याउन खोज्छु सङ्ख्या बढाउँछु सङ्ख्या बढाउँछु यदि मैले सकिनँ कसैले मानिरहेको छैन भने म अब उसलाई उसको हत्या पनि गर्न तयार हुन्छु आतङ्क फैलाउन पनि तयार हुन्छु धर्मयुद्ध जेहादमा चाउन पनि म तयार हुन्छु म जे पनि गर्न तयार हुन्छु त्यस कारणले अब सबैभन्दा पहिलो रोग यदि म अनिश्वरवादी हुँ भने एक प्रकारको रोग छ मेरो मनमा जुन कुरा हामीले चर्चा गरि नै सक्यौँ यदि म ईश्वरवादी हुँ यदि म आस्तिक हुँ कुनै धर्म सम्प्रदाय ईश्वर देवता मठ मन्दिरमा म भरोसा गर्छु र म विश्वासको भरको मात्रै म मा चाहिँ त्यो ईश्वरवादी हुँ भने बिस्तारै बिस्तारै म मा जस्ता मान्छे चाहिँ धेरै ठुला यो पापाचारी भन्न थाल्छन् मेरो मात्रै ठिक अरू सबै निषेध अरू सबै निषेध मेरो मात्रै ठिक भनेर चुप्प लगाएर बसे त हुन्थ्यो नि मेरो यो मन्दिर मात्रै ठिक मेरो यो मस्जिद मात्रै ठिक भने त हुन्थ्यो अब यो व्यक्तिले यो मात्रै ठिक भयो भने के भन्ने बुझ्छ बाँकी रहेको सबै बेठिक अब अरू धर्म मान्ने अरू विश्वास मान्ने अरू आस्था मान्ने मान्छेले त बेठिक गरिरहेछ धर्म अरूले बेठिक गरिरहेको छ भने उसलाई सुधार्नु त मैले मेरो धर्म हो भन्ने ठान्छु नि मेरो धर्म मात्रै ठिक हो भन्नु थान्दिनँ म अरूलाई सुधार्नु मेरो धर्म हो धर्म हो भन्छु अरूलाई सकेँ भने परिवर्तन गरेर मेरो धर्ममा ल्याउनु मेरो धर्म हो भन्छु र सुधार गर्दा पनि सुधारिन मानेन परिवर्तन गर्दा परिवर्तन गरेर मानेन भने यसलाई मारेर हुन्छ के गरेर हुन्छ अब यसलाई म सखा पारेर केवल मेरो धर्मलाई म प्रतिष्ठित गराउन सकेँ भने म ईश्वरमाथि धेरै ठुलो गुण लगाउन सक्छु भन्न हान्छु यो संवादलाई हामी अझै जारी राखौँ आजको श्रृङ्खलामा हामी असली ईश्वर र नक्कली ईश्वर यसका विषयमा संवाद गर्दैछौँ यो क्रम अझै जारी छ हामी सँगै रहनु होला रहनुहोला पुनस्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ईश्वर असली अथवा नक्कली यसका विषयमा संवाद गर्दैछौँ गुरुपूर्ण स्वागत छ धन्यवाद सामान्यतया ईश्वर आस्था भनेको त यो विश्वासमा आधारित हुन्छ विश्वास गर्नुपर्छ विश्वास भयो भने नि अगाडि बढ्न सकिन्छ भन्छन् भनिन्छ र त्यो भनेकै कुरा सही हो भन्ने ठानिन्छ तर यहाँले त त्यो विश्वासमा टेकेको भन्ने कुरा चाहिँ त्यो सर्वथा गलत बाटो हो भन्नुभयो फेरि कोले विश्वास गर्छ विश्वास कसले गर्छ हेरौँ न विश्वास त्यसले गर्छ जोसँग आफ्नो ज्ञान छैन अनुभव छैन आफ्नो अनुभव भए त त्यहाँबाट श्रद्धा जान पनि हाल्छ नि विश्वासै गर्नु पर्दैन नि के तपाईँ सूर्यमाथि विश्वास गर्नुहुन्छ तपाईँको हात तपाईँको हात छ कुरामा विश्वास गर्नुहुन्छ कि अनुभव छ तपाईँको दैनन्दिन अनुभव छ तपाईँ आमामाथि विश्वास गर्नुहुन्छ बुवामाथि विश्वास गर्नुहुन्छ कि तपाईँलाई अनुभव छ उहाँको प्रेमको तपाईँलाई त अनुभव छ खाना खाएपछि पेट भरिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ त्यो त जीवन जीवन्तता छ त्यो त छँदैछ नि जीवनको अनुभवबाट जन्मिएको हो नी। नि मेरो निजी अनुभवबाट मेरो निजी अनुभवबाट जन्मिएको ईश्वरले मात्रै मलाई काम दिन सक्छ विश्वास थमाउँछन् विश्वास कसले थमाउँछ जसले राजनीति गर्छ धर्मको नाममा विश्वास थमाउनु जरुरी छ होइन भने मैले मेरो जनसङ्ख्या कसरी बढाउने एउटा निश्चित धर्मको सम्प्रदायको जनसङ्ख्या कसरी बढाउने मैले र अब यिनले के गर्छन् बिस्तारै भने सबैलाई त्यो विश्वासमा आधारित ईश्वरमा राखेर रा। आफ्नो जनसङ्ख्या बढाएर एक प्रकारको नयाँ राजनीतिको काम गर्न थाल्छन् क्रियाकलाप गर्न थाल्छन् र आफ्नो विश्वासमा आधारित बाहेक अरू सबैलाई निषेध गर्न थाल्छन् जुन कुरो हामीले भन्यौँ <coughs> त्यस कारणले केवल विश्वासको भरमा ईश्वरलाई मान्ने व्यक्ति अत्यन्तै खतरनाक हुन्छ यो विश्वासवादी ईश्वरवादी विश्वासमा आधारित व्यक्ति भन्दा त नास्तिक हजारौँ गुणा असली हुन्छ हजारौँ गुना राम्रो हुन्छ एउटा त हामीले यो विश्लेषण गऱ्यौँ यसको अर्को बाटो पनि बुझौँ ल मैले यदि ईश्वरलाई मेरो विश्वासमा मेरो मैले जे कुरामा विश्वास गरेँ जे कुरो मलाई थमाइयो त्यस्तै प्रकारको ईश्वर हुन्छ भनेर भनियो भने कहिले पनि जीवनमा अब ईश्वरको अनुभव म गर्न सक्दिनँ दोस्रो समस्या हुन्छ विश्वासमा आधारित व्यक्तिको अब यसले धर्मको र अध्यात्मको अनुभव गर्ने बाटोमा बिर्को लगाइदियो तगारो बनिदियो आफै किन उसले आफैले भने जस्तै त्यही चाहिँ आफ्नो परिकल्पना आफ्नो परिकल्पना अनुसार कुनै धन्धुर्बाण बोकेको अथवा कुनै तरवार बोकेको कुनै अर... र कुनै रथमा चढेको अथवा सातवटा आकाशभन्दा माथि बस्ने स्वर्गमा बस्ने बैकु वैकुण्ठमा गोलोकमा बस्ने हो त्यो प्रकारको ईश्वर खोज्दै खोज्दैछ र त्यो प्रकारको ईश्वर कहीँ पनि भेटिँदैन अब यो व्यक्ति अरूको लागि पनि अहितकारी भयो आतङ्ककारी आततायी हुन्छ यो व्यक्ति मतान्ध हुन्छ धर्मान्ध हुन्छ अन्ध श्रद्धा अन्धभक्तिवाला व्यक्ति हुन्छ अन्धविश्वासवाला व्यक्ति हुन्छ अवैज्ञानिक यो व्यक्तिको चित्त हुन्छ कुनै पनि प्रकारले काम नलाग्ने हुन्छ समाजको लागि समाजको लागि यो व्यक्ति क्यान्सर बन्छ र आफ्नो लागि उसले विकासका सारा सम्भावना रोकिदिन्छ किनभने उसले पुरानो एउटा फ्रे एउटा फ्रेम बनाएर पुरानो एउटा परिकल्पना बनाएर त्यही अनुसारको ईश्वर खोज्दै हिँडेको हुन्छ अब उसले खोजेको जस्तो ईश्वर कहीँ पनि पाइँदैन आफ्नो लागि पनि उसले बाटो बन्द गर्यो समाजको लागि पनि बाटो बन्द गऱ्यो तेस्रो समस्या भनौँ न यो त दुईवटा आयम भए विश्वासमा आधारित ईश्वर बोकेर हिँड्ने व्यक्तिका समस्याहरू यो नक्कली ईश्वर बोकेर हिँड्ने व्यक्तिका समस्या तेस्रो समस्या के छ भने अब यो व्यक्तिको विश्वास जहिलेसुकै ढलबलाइरहेको हुन्छ अविश्वासभित्र छ मान्छेले विश्वास किन गर्छ भन्नुहोस् त अविश्वासभित्र नभए विश्वास गर्न जरुरी छैन अविश्वासभित्र छैन भने त आफै विश्वास जन्मिन्छ आफै श्रद्धा जन्मिन्छ ध्यान दिउँ है जसको भित्र अविश्वास छ उसले मात्रै बाहिरबाट विश्वासको खोल ओढेर आफ्नो अविश्वासलाई ढाक्न खोजेको हुन्छ यी जो व्यक्तिलाई चाहिँ विश्वासमा आधारित ईश्वरको कुरा गर्छन् नि त्यस्तो प्रकारको मान्यता राख्छन् अब कोही पशुपति गएर होला है पशुपति जाने व्यक्तिहरूलाई विश्वासमा आधारित भएर पशुपति जाने व्यक्तिलाई हामीले भनौँ कि भगवान् पशुपतिनाथ चाहिँ दुई महिना विदा बस्न जानुभयो अरे माता पार्वती पार्वतीसँग घुम्न जानुभयो कैलाश मान सरोवरतिर जानुभयो अरे भन्ने बित्तिकै भोलिपल्टदेखि त्यहाँ कोही पनि जाँदैन त्यो भगवान् शिवसँग उसको कुनै लेना नै छैन क्या उसको त उसको मनमा भएको नक्कल ईश्वरसँग मात्रै लेना छ किनभने त्यहाँ लोभको लालचको त्यहाँ गएपछि केही पाउने केही कमाउने रोग हरिने अशान्ति हरिने चिन्ता हरिने लोभ छ उसलाई आकाङ्क्षा त्यसैले त त्यो विशेष दिनहरूमा बढी घुइँचो लाग्ने भने के त्यही कारण शिवरात्रिमा गयो भने यस्तो हुन्छ बाला चतुर्दशी गयो भने यसो हुन्छ तिज गयो भने यसो हुन्छ साउनका सोमबारहरूमा गयो भने यसो हुन्छ भनेकाले ती सन्दर्भ र ती अनुष्ठानमा सबभन्दा बढी भिड लागेकै त्यसले बढी मलाई फाइदा हुन्छ शुभ लाभ हुन्छ भन्ने ठानेर त हो शुभ लाभ हुन्छ भनेर ठान्छ अब यो कामनाको लोभको विषय बनायो ईश्वरलाई अब संसारमा हरेक कुरा म चाहिँ फलानु दिन यो डिपार्टमेन्टल स्टोरमा गएँ भने बिस प्रतिशत छुट हुन्छ अरे भनेर जानु त राम्रो कुरा हो सस्तोमा पाइन्छ अरे भनेर जानु अब त्यही कारणले मान्छे मन्दिर पनि जाँदैछ त्यही कारणले मान्छे मस्जिद पनि जाँदैछ अब यो बडो अत्यन्तै खतरनाक उनले आफ्नो लोभको लालचको विषयलाई क्षेत्रलाई फैलाएर मठमा मन्दिरमा मस्जिदमा पनि पुऱ्यायो अब त्यहाँ को जान्छ जसले आफ्नो लोभको व्यवसाय सञ्चालन गर्न खोजेको छ हेरौँ है यसो हेर्दाखेरि बडो राम्रो लुगा लगाएको सेतो लुगा लगाएको रातो लुगा लगाएको पहेँलो लुगा लगाएको बडो शान्त निर्मल प्रकारको व्यक्ति बडो कसैलाई पनि केही नगर्ने अहिंसावादी व्यक्ति मन्दिर बसिरहेको छ भन्ने देखिन्छ तर अलिकति कोट्याएर हेरौँ त्यो व्यक्ति बडो खतरनाक हुन्छ कतै आफूभित्रको लोभ लालच सारा कुरालाई लगेर त्यहाँ लगेर पनि फेरि त्यही पुरा पसल एउटा पसल खोलेर हुन्थ्यो यहाँ यो पसलबाट केही लाख रुपियाँ मात्रै फाइदा हुन्थ्यो होला मन्दिरको पसलमा गएर मस्जिदको पसलमा गएर करोडौँ रुपियाँको लाभ एकैचोटि एकैपटकमा लुट्न खोज्छ त्यस कारणले यो विश्वास गर्ने व्यक्तिभन्दा अविश्वासी व्यक्तिहरू कोही पनि हुँदैन यो व्यक्तिको भित्र विश्वास किन गर्छ मान्छेले भने अविश्वासको आगो छ क्या भित्र ईश्वरमाथि भरोसा गर्न मन लाग्दैन कसैलाई पनि तर के गर्ने अब विश्वास गरे पनि यो यो पाइन्छ भन्छन् अब साउनको सा साउनमा भगवान् शिवको चाहिँ स साउनको सोमबारमा भगवान् शिवको व्रता गऱ्यो भने यो यो पाइन्छ भन्छन् अर्को महिनामा यो गऱ्यो भने यो पाइन्छ भन्छन् रोजा गऱ्यो भने यो पाइन्छ भन्छन् अब विश्वास गर्न मन लाग्छ किनभने म भित्र लोभ छ म भित्र केही पाउने आशा छ केही पाउने आकाङ्क्षा छ अब यसले गर्दाखेरि म बिल्कुल नक्कली ईश्वरको बाटोमा नक्कली मान्छे भएर हिँड्छु र म मा नक्कली मान्छे बन्नै पर्दैन कि मेरो परिकल्पनाको ईश्वर नक्कली छ भने म मा मान्छे नक्कली भइ नै हालेँ नक्कली मान्छेको सक्कली ईश्वर हुन सक्दैन र नक्कली ईश्वरको पछाडि सक्कली मान्छे लाग्न सक्दैन यसको सन्दर्भ के होला भने त्यो नक्कली ईश्वर भनेका यो ईश्वरका नाममा हामीले पुज्ने मान्ने विश्वास गर्ने आस्था गर्ने श्रद्धा गर्ने मन्दिर मस्जिद गुम्बाका ती पात्र ती शक्तिलाई भन्न खोजे होइन तर त्यसलाई हामीले कुन भावदशाबाट हेर्छौँ कुन भावदशाबाट त्यसलाई बुझ्न खोज्छौँ त्यो चाहिँ सक्कली हो कि नक्कली हो मूल प्रश्न बडो स्पष्ट कुरा यहाँले भन्नुभयो मलाई लाग्छ हामीले बार बार यो कुरालाई चाहिँ स्पष्ट पार्नु जरुरी छ हामीलाई मठ मन्दिर मस्जिद कुनैप्रति अविश्वास अश्रद्धा होइन कहीँ तोड्नुपर्छ फोड्नुपर्छ भन्ने नै होइन हामी आफै मन्दिर जान्छौँ आफै मस्जिद जान्छौँ यसमा कुनै विषय नै भएन तर हामीले हेरिरहेछौँ कि जो व्यक्तिले ईश्वरको जुन सत्य रूप छ जुन असली ईश्वर हो त्यो असली ईश्वरलाई धारण गर्न सकेको छैन उसलाई बुझ्न सकेको छैन र मान्यताका विश्वासका अथवा विभिन्न कुराहरूमा जक्रिएका नक्कली ईश्वरलाई जसले बोकेर हिँडेको छ त्यो व्यक्तिमा पो हामीले समस्या देखेको हो त हामीले त्यो मठ मन्दिरमा ईश्वरमा धर्ममा धर्मशास्त्रमा समस्या देखेकै होइन uhuh. किनभने नि ती त हाम्रो विषय नै होइन ती त हाम्रो पूज्य हुन् श्रद्धेय हुन् त्यो त विषय नै होइन विषय म हो मेरो चित्त हो मेरो चित्त जस्तो प्रकारको छ मैले त्यस्तै प्रकारको ईश्वरको प्रोजेक्सन गर्छु परिकल्पना गर्छु र जस्तो प्रकारको ईश्वरको परिकल्पना मेरो मनमा छ मेरो मन त्यस्तै प्रकारको हुन थाल्छ ईश्वर सीमित भयो भने मेरो मन सीमित हुन्छ मेरो मनको ईश्वर असीम छ भने मेरो मन पनि कस्तो हुन थाल्छ असीम हुन थाल्छ मेरो हृदय पनि असीम हुन थाल्छ त्यस कारणले सबैभन्दा पहिलो हामीले भन्यौँ कि विश्वासमा आधारित ईश्वर नक्कली ईश्वर हो नक्कली ईश्वरको फेरि कस्तो चाहिँ समस्या हुन्छ भने हामीले बजारमा पनि हेऱ्यौँ भने थाहा हुन्छ कुनै पनि कुरा नक्कली छ भने त्यो नक्कलीलाई रुचाउने त्यो नक्कलीलाई मन पराउने त्यो नक्कली सामान किन्ने प्रयोग गर्ने मान्छे पनि नक्कली स्वभावकै हुन्छ झनबडी हुन्छ ऊ असली हुन सक्दैन ऊ मौलिक हुन सक्दैन नक्कली ईश्वरको पछाडि नक्कली व्यक्ति लाग्छ जो नक्कल गर्छ छ अब कुनै गौतम बुद्ध यो बोधिवृक्ष मुनि बसेर चाहिँ परम ज्ञान प्राप्त गरेँ निर्माण प्राप्त गरे भन्ने थाहा पाउने बित्तिकै उसले पनि एउटा चाहिँ वर्को वृक्ष खोजिहाल्छ म कहाँ गएर बसौँ भनेर खोजी बटवृक्ष एउटा खोजिहाल्छ कहाँ गएर बसौँ भनेर ऊभित्र सिद्धार्थ गौतमभित्र कस्तो रूपान्तरण आयो होला जसको कारणले उनी बोधि वृक्ष मुनि बसे उनको मनभित्र के विज्ञान भयो होला उनको मनोविज्ञान कस्तो भयो होला कति कुराप्रति समर्पित उनी भए हो mm -hmm. होला कस्तो प्रकारको मनोदशाको कारणले त्यो बोधि वृक्ष मुनि यी व्यक्ति गएर बसे त्यो त हामी हेर्दैनौँ हामी केवल परिणाम हेर्छौँ कारण हेर्दैनौँ यो व्यक्ति आफूभित्र कति पाखे होला हेर्दैनौँ कति हजारौँ हजारौँ दिनसम्म यी व्यक्ति कसरी रोएला रोए होला कति बिहोल भयो होला र यो जीवनमा कुनै पनि सार छैन भन्ने कसरी देखे होला र एउटा बुटो मुनि बस्ने कुरा कसरी रोजे होला भन्ने हामी हेर्दैनौँ हामी बस् त्यो एउटा वृक्ष मुनि बसेको बुद्धको नकल गर्न चाहन्छौँ अथवा चाहिँ यो मोरमुकुट लगाएको माला लगाएको कृष्णको हामी नक्कल गर्न चाहन्छौँ बस हामी पनि नक्कली बन्न थाल्छौँ त्यस कारणले विश्वासमा आधारित ईश्वर बोकेर हिँड्ने व्यक्तिको बारेमा हामीले निष्कर्ष के गर्यौँ भने यो बडो खुला कुरा हो हेर्नुहोस् यो सदा आफ्नो विवेकले परख्ने विषय हो हामीले बोजे बोलेको कुरामा पनि विश्वास गर्नु पर्दैन यसलाई पनि आफ्नो विवेकले हेर्ने हो त्यो पनि अनुभव गर्ने हो त्यो पनि गर्ने हो हामी आफ्नो अनुभवको विषय भन्दैछौँ विश्वासको विषय मैले भनिरहेको छैन तर मेरो अनुभवको विषय सुन्ने व्यक्तिको लागि यो कार्यक्रम हेर्ने व्यक्तिको लागि अनुभव बन्दैन उसको लागि त विश्वासै मात्रै बन्छ मेरो कुरा सुन्नु पनि विश्रा भिश्वा, विश्वास हो त्यस कारणले विश्वासमा आधारित ईश्वरले कहीँ पनि पुर्याउँदैन यो कागजको नाउँ हो डुब्छ डुब्छ आजको श्रृङ्खला यहीँ थुरौँ भोलि थप असली ईश्वर र नक्कली ईश्वर असली आस, मन र नक्कली मनका विषयमा थप चर्चा गरौँ समय र सम्वादका लागि धन्यवाद यहाँलाई हामीले आजको श्रृङ्खलामा सक्कली ईश्वर र नक्कली ईश्वर ईश्वर त्यो वस्तुमा भन्दा पनि हाम्रो अवस्थितिमा हाम्रो मनस्थिति नै मूल प्रश्न हो रहेछ भोलिको श्रृङ्खलामा हामी थप चर्चा गर्छौँ जीवन विज्ञानको आजको श्रृङ्खला यति नै आँक्याइदिनुहोस् नमस्कार आत्मविश्वास उमङ्ग ऐश्वर्यको पथ आत्मविश्वास र ऐश्वर्यको पथ कर्मयोग प्रायोबाट दीप्त जीवन रथ कर्मयोगको प्रायोबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्मर व्यवस्थापनं मानवमनोविज्ञान सनातन नवीन तं को सङ्गम जीवन विज्ञान सनातन नवीन तं सङ्गम जीवन विज्ञान